गाउँबाट +2 गरेर अब रोजगारीको सिलसिलामा इन्डियाको कोइला खानीमा गएँ। त्यहाँबाट मैले 6 महिना कोइला काट्ने कोइला बोक्ने काम गरेँ। म आफ्नै देशमा केही सम्भावना छ भने खोजौँ भनेर काठमाडौँ पसेँ। काठमाडौँ बसेर मैले लगभग 2 वर्ष जति काठमाडौँको खुल्ला मञ्चमा कपडा पसल गरेँ फुटपाथमा। 2-4 जना साथीभाइसँग सल्लाह गरेर कोरियन भाषा पढ्ने निधो गरेँ। कोरियन भाषा पढेर नाम पनि निकालेँ। र एभरेजमा 2-2.5 लाख रुपियाँ 90%ले कमाउँछन् कोरियामा। भनेपछि 5 वर्षमा त 1.5-2 करोड कमाइयो। हजुर त्यस्तै कमाइयो होला। कमाउनु त राम्रै थियो कम्पनी। अहिले पनि कोरियाको भिसा छ मसँग, फेरि पनि कमिटेड जाने नै सोचले आएको। अब आफ्नै देशमा केही गर्दा हुन्छ भने नजाँदा पनि हुन्छ भन्ने सोच राखेको। तर तपाईँको यो बजार व्यवस्थापनको कारणले चाहिँ साँच्चै युवाहरूमा चाहिँ एक किसिमको निराश नै छाएको अनुभव गरेँ। मेरो अनुभवमा सबैमा यो लागु नहुन सक्छ। यो फार्ममा काम गर्दै आएकी यी किशोरी उनी सोलुखुम्बुकी हुन्। दिनभर जस्तो टमाटर टिप्नमा व्यस्त यहाँ उनकै उमेरका अरू किशोर किशोरीहरू पनि देखिन्छन्। सबैको काम तरकारी रोप्नु, फलाउनु, टिप्नु र बेच्नु हो। रगतको नाता पर्ने आफन्त हुन् सबै यहाँ देखिएका तन्नेरीहरू। यी सेमी हाइटेक टनेलहरूमा टमाटर, हरिया भिन्डी, मौसमी तरकारीहरू फलाउन, फुलाउन र टिप्नमा व्यस्त एकै उमेरका तन्नेरीहरू एकै गाउँठाउँका मामा, फुपूका छोराछोरी र साला जेठान नाता पर्ने हुन्। अधिकांश सोलुखुम्बु घर भएका यी युवा युवती सँगै बस्छन्, मिलेर काम गर्छन्। खाना बनाउने, खाजा बनाउने सबै काममा उनीहरू आपसमा मिलेर गर्छन्। यो फार्म खोलेर सबै व्यवस्था मिलाउने तन्नेरी हुन् सुरमर्दन बस्नेत। यी तन्नेरी पनि सोलुखुम्बुका बासिन्दा हुन्। नमस्ते, मेरो नाम सुरमर्दन बस्नेत हो। मेरो घर सोलुखुम्बु जिल्ला हो। अहिले चाहिँ म भक्तपुरको सूर्य विनायक गाविस नगरपालिकाको बिरुवा भन्ने ठाउँमा चाहिँ कृषि गरेर बसेको छु। मैले लगभग 35 रोपनीमा कृषि गरेको छु। अहिले कृषि सुरु गरेको 10 महिना भयो। मैले 12 कक्षा पास गरेपछि उनी रोजगारीमा होमिए, बिहे गरे अनि कामको खोजीमा विदेश गए। +2 पढ्दासम्म म गाउँमा बसेँ। गाउँबाट +2 गरेर अब रोजगारीको सिलसिलामा इन्डियाको कोइला खानीमा गएँ। त्यहाँबाट मैले 6 महिना कोइला काट्ने कोइला बोक्ने काम गरेँ। त्यसपछि अब काम अलि गाह्रो कोइला खानीको, अनि यहाँ अब अलि अर्काको देशमा आफ्नै देशमा केही सम्भावना छ भने खोजौँ भनेर काठमाडौँ पसेँ। काठमाडौँमा कपडा पसल खोले। कमाई राम्रै थियो। कसैले सल्लाह दियो कोरियन भाषा सिकेर कोरिया जाऊ। मैले लगभग 2 वर्ष जति काठमाडौँको खुल्ला मञ्चमा कपडा पसल गरेँ फुटपाथमा। त्यसपछि अब केही योभन्दा राम्रो विकल्प खोजौँ भन्दा 2-4 जना साथीभाइसँग सल्लाह गरेर कोरियन भाषा पढ्ने निधो गरेँ। कोरियन भाषा पढेर नाम पनि निकालेँ र म 5 वर्ष दक्षिण कोरियामा काम गरेर आएर अहिले चाहिँ यो कृषि कर्म गरिराखेको छु।
5 वर्ष कोरिया बस्दा राम्रै कमाइ गरे। कोभिडको लकडाउनसँगै नेपाल फर्किएपछि सुरु गरे कृषि फार्म। कोरियामा त्यही हो, अब बेसिक तपाईँको 170 देखि अब तपाईँको जति गर्न सक्यो त्यति हो। अब गर्न सक्यो भन्न गर्ने चाहे जति काम त पाउँदैन, तर अब कम्पनी कति चल्छ भन्ने कुरा फरक पर्ने हो। राम्रै हुन्छ, एभरेजमा 2-2.5 लाख रुपियाँ 90%ले कमाउँछन् कोरियामा। भनेपछि 5 वर्षमा त 1.5-2 करोड कमाइयो। हजुर, त्यस्तै कमाइयो होला, कमाउनु त राम्रै थियो कम्पनी। भक्तपुरको बिरुवा स्थित उनले खोलेको यो फार्मको आफ्नै नाम राखेका छन्, सुरमर्दन कृषि फार्म। मैले गएको 2 वर्षमा एउटा स्वयम्भूमा घडेरी किने। त्यसपछि तपाईँको फेरि अर्को 2 वर्षमा यही ददीकोट गाम्चा भक्तपुरमा एउटा घडेरी किने। अनि तपाईँको बाँकी रहेको पैसाले यो कृषि फार्म खोलेर कृषि गर्दैछु अहिले। यसमा चाहिँ तपाईँको कति लगानी भयो? यसमा तपाईँको एभरेजमा 70 देखि 80 लाख रुपियाँ मेरो लगानी छ। 35 रोपनी क्षेत्रफल छ। अहिलेसम्म ऋण लिनु भएको छैन? ऋण अहिलेसम्म चाहिँ लिएको छैन, तर मिल्यो भने लिने उसमा चाहिँ छु, लिने प्रोसेसमा चाहिँ। कोरियाबाट कमाएर आएका सुरमर्दन आफूसँगै आफन्तलाई पनि आर्थिक रूपमा सक्षम बनाउने चाहनाले यो फार्म खोलेको दावी गर्छन्। हामी यहाँ चाहिँ अहिले अब विशेष गरी भेनाको अनुरोधमा अब यहाँ चाहिँ केही गर्नुपर्छ। अब गाउँमा अलि वातावरण छैन, केही छोटो समयमा प्रगति गर्नका लागि ठाउँमै केही गर्नुपर्छ भनेर उहाँको अनुरोधमा हामी चाहिँ अहिले यहाँ कृषि क्रान्ति गर्दैछौँ भनौँ न। यो फार्म स्पेसल चाहिँ मैले अब मेरो लागि भन्दा पनि मेरो सालो भाइ अनि मेरो मिसेस छ, उनीहरूले पनि अब चलाउँछन्, उनीहरू गर्छन्। म कोरिया गए पनि खासमा कोरियै जान भने भिसै लिएर आएको हो। अहिले लकडाउन नभइदिएको भएदेखि यो फार्मको लागि मात्रै चाहिँ म बस्दिनँ पनि थिएँ। अब त्यो भएर बस्दै गर्दै जाँदा अब पहिला अलि सानै भोलममा गरेको थिएँ। अब आफै बसिन्छ भनेपछि तपाईँको 8-10 रोपनी जग्गा अरू पनि प्लस गरेर थपेर अनि गरेको। म कोरिया जाँदा पनि खासै मेरो त्यति धेरै आवश्यक छैन, यहाँ चलाउन सक्छन्। बेच्न चाहिँ अब 5 वर्ष चाहिँ बेच्दिनँ म। करिब 80 लाख खर्चेर स्थापना गरेको फार्म हो यो। फार्म खोलेपछि उनले सबै बेरोजगार आफन्तलाई फार्ममा झिकाए। भनेपछि 4-5 वर्षै लाग्ने रहेछ यो पैसा उठाउन। लगभग यस्तो हुँदो रहेछ। यो कृषिमा तपाईँको राम्रोसँग कृषिलाई अध्ययन गरेर कृषि सम्बन्धी गहिरो उसको भनौँ न फेदीसम्म पुगेर सुरुवाती गरेको छ भने त्यत्रो समय लाग्दैन। मैले देख्दाखेरि लाग्दैन रहेछ। लगभग तपाईँको 2 वर्ष हाराहारीमा चाहिँ सकिन्छ उठाउनलाई। अब नजानिकन अब सिक्दै गर्ने, कृषि पनि गर्दै गर्ने गरियो भने चाहिँ 5 वर्ष पनि लाग्न सक्छ। बोलाएका सबैलाई सुरुमा काम सिकाउने, उनीहरूलाई काममा दक्ष बनाएर मेहनत गर्न सक्ने भएपछि क्षमता अनुसारको रोजगारी दिने उनको उद्देश्य छ। त्यसो त उनीसँग काम गर्न खासै सजिलो पनि छैन। कोरियामा खड्दाको अनुभव उनको मस्तिष्कमा अझै तातै छ। कोरियामा उनले सिकेको भनेको नै मेहनत गर्ने बानी हो। हामी नेपालीहरूको बानी अलि शौखिन छ। भरसक कुरै मात्र गरेर खान पाइयोस् भन्ने धेरैको चाहना भेटिन्छ। तर त्यसको ठिक विपरीत सुरमर्दन घरमा निष्क्रिय बसेका किशोर किशोरी तथा युवा जमातलाई 10 महिनामै मेहनती, दिनभर काममा खट्न सक्ने बनाएका छन्।
अहिले यिनीहरू काममा रमाएका छन्, आफ्नो जिम्मेवारी बुझेका छन्, पेसाबारे जानकार भएका छन्। मुख्यतः तरकारी खेती, जल, मल, बिउ हेरचाह, फल टिप्ने र बेच्नेसम्मका जानकारी प्राप्त गर्न यी किशोर किशोरी सक्षम भएका छन्। टोटल त हामीले अब तपाईँको यो 10 महिनामा हिसाब किताबै गरेर ठ्याक्कै भन्नुपर्दाखेरि लगभग 20बाट माथिको लगभग बेच्यो। 20 लाख जति। हजुर 20 लाख जतिको तरकारी चाहिँ बेच्यो। अब त त्यसमध्ये सबै कुरो कटाउँदा यताउता गर्दाखेरि त अलि ऊ होला, तर पनि त्यतिको सामान चाहिँ बेचियो बेच्नलाई चाहिँ। 10 महिनाको अवधिमा तपाईँको हाम्रो उत्पादन साह्रै धेरै राम्रो भएको थियो। पहिलोचोटि खासै त्यति धेरै अनुभव पनि थिएन। राख्न त मैले एकजना कृषि जेटिए भाइलाई पनि राखेको छु। अब 12-15 जना स्टाफ राखेको छु। अब उत्पादनको हिसाबले भन्ने हो भने तपाईँको अब धेरै राम्रो नै भएको, सोचे भन्दा नै राम्रो। अब नेपालको स्थिति यही छ। अब चाहिँ तपाईँको किसानले, सरकारले अव्यवस्थित गरिदिएकाले बजारको चाहिँ तपाईँको अलिकति व्यवस्थित हो भने यो किसिमको चाहिँ भनौँ कहिलेकाहीँ अब नसोचेकै फाइदा पनि पाउँछन् किसानले भने, कहिलेकाहीँ चर्को घाटा पनि बिहोर्नु पर्ने हुन्छ। अहिले सुरमर्दनको फार्ममा तरकारीका विभिन्न किसिम त छँदैछ, उनले फार्मलाई विस्तार गरेर अन्डा दिने कुखुराका साथै माछाको लागि पोखरी पनि बनाएका छन्। तरकारी बाहेक छ मसँग मैले लियर्स कुखुरा अन्डाको लागि 2000वटा कुखुरा पालेको छु। कुखुराबाट चाहिँ तपाईँको अहिले राम्रो छ, सन्तोषजनक छ। अब अन्डाहरूको रेट पनि अहिले अब इतिहासकै महँगो भन्छन् नेपालमा, सायद होला पनि। हामीले 2800-2900 बक्साले यहीँबाट बेचेका छौँ। अहिले अन्डाको चाहिँ राम्रो छ कुखुराबाट चाहिँ। 2000वटा कुखुरा पालेको छु मैले। 2800 रुपियाँ बक्सा भनेको दानाको सरदर कसरी पर्यो? सरदर दानाको तपाईँको 13.5 जस्तो पर्छ एक दानाको। भनेपछि बजारमा त अन्डा त 18-20 पो होला। हजुर, अहिले अब बजारमा त्यही कति छ सोध्या त छैन बजारमा त। तर गत साल अन्डाको तपाईँको अब 1200 बक्सासम्म झरेको थियो अरे रेट झर्दा। तर मैले कुखुरा पालेदेखि नै तपाईँको सुरुमा 2100 रुपियाँ बक्साले बेचेको। तर त्योभन्दा सुरुमा अन्डाको साइज सानो हुन्थ्यो, अहिले साइज आएपछि तपाईँ घटाएर बेच्नुपर्ने स्थिति चाहिँ आएको छैन। हाताहाती जान्छ? हाताहाती जान्छ हजुर। 4-5 दिन अगाडिदेखि बुकिङ गर्छन्। अहिले एकदम सर्टेज छ, अन्डाहरू पुर्याउन सकिएको छैन मार्केटलाई अन्डा चाहिँ। भनेपछि त त्यो क्षेत्रमा अलिक कुखुरा बढाउनु भयो भने अझ फाइदा हुने छ? हजुर, फाइदा चाहिँ हो, तर रिस्क फेरि अत्याधिक छ त्यसमा। मर्दिने अब कति साथीभाइहरूले पाल्नु भएको छ, उहाँहरूले अब 1500-2000 हालेको ठाउँमा 700-800 मात्रै छ भन्नुहुन्छ। मेरै पनि तपाईँको एकचोटि मर्यो, 400-500 कुखुरा मर्यो। तर त्यति मरिकन पनि अहिले अन्डाको रेट ठिकै भएकाले त्यति घाटा चाहिँ छैन कुखुराबाट। 10 महिना भयो उनीहरूले फार्ममा उत्पादन गर्न थालेको। यो अवधिमा उनीहरूले फार्म सञ्चालन गर्न आवश्यक धेरै प्राविधिक र व्यावहारिक ज्ञान लिन सफल भएका छन्। तपाईँ गोलबेडा छ्याप्पै हटाएर तपाईँको अरू बालीहरू लाउँ, बन्दा काउली, ब्रोकाउली, अब गोलबेडा, डल्ले खोर्सानी, हामी सकबारे खोर्सानी जे हुन्छन् त्यो लगाइदिउँ भने झ्याप्पै गोलबेडाको रेट आउला कि भन्ने हुन्छ। अब तपाईँको अब गोलबेडै मात्रै लगाइदिउँ भने अब अहिलेकै जस्तो स्थिति भयो भने त अलिकति गाह्रो हुन्छ। त्यो भएर अब केही चाहिँ विचार गर्ने, सोच्नु पर्ला भन्ने विचार गरेका छौँ हामी सबैजनाले। गोलबेडालाई मात्रै प्रायोरिटीमा छन त अहिले हाम्रो अब फार्ममा धेरै भेराइटीहरू छन्। भए पनि अहिले तपाईँको 2वटा टनेलमा काउली लगाएको छ भने यसको अलिकति भोलम बनाएर यसलाई 6वटामा लाउन सकियो। यता 22वटा टनेलमा लगाएको गोलबेडा घटाएर 18वटामा लाउन सकियो। त्यो खालको योजना चाहिँ गरेका छौँ। अब पहिलो वर्ष सिजन अब बजार मार्केटहरू त्यति थाहा थिएन। अब अहिलेबाट चाहिँ तपाईँको अब यो सिजनमा चाहिँ यो उत्पादन गर्नुपर्दो रहेछ। अनि यो किसिमले गरियो भने चाहिँ हामीले उत्पादन हुने जमिनहरूलाई खाली राख्नु नपर्ने रहेछ। यो पछि यो लाउने भन्ने कुराहरू अब केही अनुभव बढेको छ। आशा छ आउने साल पक्कै अलिक राम्रो गर्छौँ होला। फार्ममा उत्पादित वस्तुको बजारका लागि उनलाई कुनै समस्या छैन। अहिले तपाईँले कसरी व्यवस्थापन गरिरहनु भएको छ बजार? अहिले तपाईँको त 35 रोपनी हो। हजुर, अहिले ठुलो छ मेरो। तपाईँको
अब धेरै चाहिँ हामीले यो सेफ फुड उत्पादन गरेको हो, हाम्रो चाहिँ एकदम अर्ग्यानिक हो। अनि अहिले 4-5 वटा मार्टले लानुहुन्छ मेरो सामान। मुना कृषि भयो, सिजन अर्ग्यानिक मार्ट भयो, तपाईँको चाहिँ बानेश्वर अर्ग्यानिक मार्ट भयो, मेरो किसान भयो। अब तपाईँको अलिक ठुलो भोलममा भएको कारणले अब मार्टहरूले त त्यत्रो भोलममा त सामान त उठाउँदैन। अनि बाँकी सामान चाहिँ मैले अब जडीबुटी, कालीमाटी अनि बानेश्वर मन्डीहरूमा अब यहीँ आउनुहुन्छ। रेट नपाउने हो, तर काठमाडौँमा बजारको असुविधा चाहिँ होइन। नपाउने भनेको रेट मात्रै हो। अब सस्तो मूल्य भए पनि नबिक्ला भन्नु चाहिँ पर्दैन उत्पादन भएको चिज। फलेका तरकारीको ग्रेडिङ समेत गर्छन्। छानिएका तरकारी विभिन्न कृषि मार्ट लगायत अन्य बजारमा बेच्छन्। तपाईँले मार्टलाई बेच्दा र कालीमाटीको व्यापारीलाई बेच्दा चाहिँ मूल्य एउटै हुन्छ कि फरक हुन्छ? त्यो त बिल्कुलै फरक हुन्छ। मार्टलाई चाहिँ तपाईँको हामीले ए ग्रेडको सामान दिने हो। त्यहाँ सबै ग्रेडिङ गरेर तपाईँको चाहिँ अब सागहरूको उसमा पनि हामीले त्यो धोएर सफा गरेर पखालेर अब गोलबेडा दिँदा पनि मार्टलाई चाहिँ एकै साइजको दिनुपर्छ, एकदम मिलाएर सबै कुराहरू। अब मन्डीमा चाहिँ एउटा लौका 3 केजीको भए पनि लिएर जान्छ, 1 केजीको भए पनि लिएर जान्छ भने मार्टहरूमा चाहिँ तपाईँको एउटा लौकाको साइज उनीहरूले 1 देखि 1.5 केजी भन्दा बढीकोलाई लिँदैनन्। अब काँक्राहरूमा पनि त्यस्तै हुन्छ। अब मन्डीहरूले चाहिँ बाङ्गो टिङ्गो जति उत्पादन भयो त्यो हिसाबमा लान्छ भने तपाईँको मार्टहरूले चाहिँ एकदम सिधा राम्रो होइन, अनि मूल्य अलिकति राम्रो हाले पनि मूल्य पनि राम्रै हुन्छ भनेको फरक हुन्छ। डबलै हुन्छ कि? डबल त होइन। तपाईँको चाहिँ अब मार्टले 1 किलो गोलबेडा चाहिँ तपाईँको 50 रुपियाँमा लान्छ भने हामीले मन्डीलाई चाहिँ अब 35 देखि 40 मा दिएको हुन्छौँ। अहिले तरकारी लिन यो मुना कृषि मार्टको गाडी आएको छ। यहाँको प्रोडक्टको बारेमा चाहिँ अब तपाईँको फर्स्ट भन्नुपर्दाखेरि चाहिँ उहाँहरूलाई पनि धन्यवाद होइन, किनकि अब उहाँहरू पनि बाहिरबाट आएर नेपालमै केही गर्ने र नेपालको कृषिलाई माया गर्नुभएको छ। त्यो चाहिँ त्यसको लागि चाहिँ उहाँहरूलाई पनि म थ्याङ्क यू र हाम्रो मुनाको तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। अनि त्यस्तै उहाँहरूले जुन उत्पादन गरिरहनु भएको सामान छ त्यसमा गुणस्तर छ र हाम्रो मुना बजारमा उहाँहरूलाई पनि थाहा छ सामान क्वालिटी चाहिन्छ। एकचोटि मैले तपाईँको बिचमा सामानहरू जुन अब पानीले गर्दाखेरि अलिअलि तिनीहरूमा फोहोरहरू लाए यताउति थियो, उहाँहरू हाम्रो प्रकाश यहीँ हुनुहुन्छ, उहाँले पनि पुछेर पनि पठाउनु भएको थियो। त्यो पनि एउटा गुण छ क्या मुनामा। त्यही भएर नि उहाँहरूसँगले तपाईँको हामी उहाँहरूको सामानलाई चाहिँ हामी विशेष प्रायोरिटी दिन्छौँ, प्लस उहाँहरूको सामानमा गुणस्तर छ होइन, र हाम्रो कस्टमरहरूले चाहिँ उहाँहरूको सामानलाई पनि रुचाउनुहुन्छ। त्यस कारण हामी तपाईँको थोरै सामान भए पनि गाडी लिएर भने हामी आइरहेका छौँ सर। त्यसकारण उहाँहरूमा कुनै त्यस्तो कम्प्रोमाइज छैन, जस राम्रै छ भन्नु पऱ्यो उहाँहरूकोबाट। अरू यस्तै 4वटा मार्टले पनि यहाँबाट तरकारी लैजान्छन्। बाँकी रहेको रहल पहल कालीमाटी लगायतका बजार पठाउँछन्। ठ्याक पोइन्ट वाइड रूपमा भन्ने हो भने चाहिँ सरकारले के गर्यो भने चाहिँ सजिलो भनेको छ किसानलाई? सरकारले सबैभन्दा पहिला त अहिले हामीले उत्पादन गरेको तरकारी डाइरेक्ट कस्टमरसँग पुग्ने व्यवस्था गर्नु पर्यो। यसले तपाईँको एउटा सहजीकरण ल्याउँछ। अहिले पनि तपाईँको हामीले बेच्दा 15 रुपियाँ किलो बेच्ने टमाटर तपाईँको एउटा अब उपभोक्ताले त्यो खरिद गर्नु पर्यो, अहिले 40 रुपियाँ चाहिँ उसले तिरेर खरिद गरेको हुन्छ। यसमा चाहिँ तपाईँको यो बिचको चाहिँ तपाईँको 15 र 40 को मात्रै त्यो घटाउने हो भने पनि यो उपभोक्तालाई पनि सहज भयो, हामी उत्पादन गर्ने मान्छेलाई पनि सहज हुन्छ। अनि अर्को कुरो तपाईँको अहिले सरकारले जे भन्दैछ जे गर्दैछ, अब नेपालमा के छ नियमहरू त राम्रै छन्, तर कार्यान्वयन चाहिँ सही तरिकाले नहुँदा नै यो स्थिति आएको। तपाईँको चाहिँ सही तरिकाले अब अनुदान दिने, लोन दिने, वास्तविक किसान को हो, वास्तविक पीडित को हो भनेर छुट्याइदिने र अलिकति तपाईँको संसारका जुनसुकै देश हेर्ने हो भने त्यो देश डेभलप हुनको लागि त्यहाँको कृषि क्रान्ति नै अति आवश्यक देखिन्छ। सरकारले सबैभन्दा पहिलो प्राथमिकता चाहिँ अब कोरिया हेरौँ, जापान हेरौँ, तपाईँको हामीले अरू यस्ता विकसित देशहरू तुलना गर्ने भने उहाँको कृषिलाई एकदमै व्यवस्थित गरिदिएको हुन्छ सरकारले। त्यस्तै गरी नेपाल सरकारले पनि तपाईँको वास्तविक कृषकहरूलाई अहिले पर्याप्त छ नभएको होइन, तर त्यसलाई सही तरिकाले सही ढङ्गले व्यवहारमा लागू गरिदिने हो भने पनि असम्भव छैन कृषि गर्नको लागि।
पहिलो 10 महिनामा कमाई राम्रै भयो। हुन त यसपालि टमाटरको भाउ खासै छैन, तैपनि सुरमर्दनको टोली डगमगाएको छैन। गरे हुन्छ भन्ने उनीहरूले अभ्यास गरेर अनुभव सँगालिसके। गत सालको तुलनामा अब तपाईँको एउटा किसानले एक्सपेक्ट गर्ने कुरा र अनि अहिलेको बजार तुलना गर्दाखेरि तपाईँको धेरै फरक हुन्छ। अब पोहोर तपाईँको लकडाउनकै समय पनि 2200 सम्मले गोलभेडा बेचियो भन्ने खबर सुन्यो आफूले नगरे पनि। अब अहिले त्यही आशाले तपाईँको सबै धेरै जस्तो टनेलमा गोलभेडा लाग्यो, तर तपाईँको अहिले गोलभेडाको भाउ चाहिँ एकदमै घटिदियो। त्यस्तो हुँदा चाहिँ तपाईँले किसानले कहिलेकाहीँ नसोचेको फाइदा आउँछ भने कहिलेकाहीँ चर्को घाटा पनि बिहोर्नु पर्ने हुन्छ। नेपालको स्थितिमा मैले भोगेको देखेको चाहिँ अहिले पनि कोरियाको भिसा छ मसँग, फेरि पनि कमिटेड जाने नै सोचले आएको। अब आफ्नै देशमा केही गर्दा हुन्छ भने नजाँदा पनि हुन्छ भन्ने सोच राखेको। तर तपाईँको यो बजार व्यवस्थापनको कारणले चाहिँ साँच्चै युवाहरूमा चाहिँ एक किसिमको निराश नै छाएको अनुभव गरेँ मेरो अनुभवमा। सबैमा यो लागु नहुन सक्छ। अनि त्यस्तै छ बजार व्यवस्थापन, एकदम सुधार्नुपर्ने अवस्था छ। साँच्चै युवाहरू कृषिमा जुट्ने हो भने बजारको चाहिँ एकदमै व्यवस्थापन गर्नुपर्छ। सुरमर्दनले कुनै बैंकले सहुलियत ब्याजमा ऋण दिए होम स्टे व्यवस्था पनि गर्ने सोच बनाएका छन्। अनि अरू पनि तपाईँको के बनाउने योजना छ कि यसो यो पोखरी सोखरी? हजुर, यो पोखरीमा चाहिँ अब यसो रिसोर्ट जस्तो नेचुरल पाराको होइन, साथीभाइ आउँदा यसो बस्ने खाने हेर्ने ठाउँ बनाउने सोच गरेको छु। अब कोरिया गइएन र नेपालै बसियो भने कोरिया जाने सम्भावना पनि छ, भिसा लिएरै आएको छु। अब के हुन्छ, यहाँ कमाइ हो भने त जानुहुन्न होला? हजुर, कमाइ त त्यस्तो यहाँ हुँदै नहुने भन्ने त होइन, कमाइ हुन्छ। तपाईँको अब हामी किसानलाई साँच्चै भन्ने हो भने 20 रुपियाँभन्दा माथि गोलभेडाको रेट भइदियो भने पनि हामी घाटामा जाँदैनौँ। कति कमाइन्छ भन्ने कुराले अर्थ राख्ने हो। त्यो भएर त्यति आत्तिनु नै त पर्दैन कमाइका लागि। यतिको लगानी गरेपछि 1.5-2 लाख मन्थली कमाउन चाहिँ त्यति गाह्रो छैन अहिलेसम्मको अनुभवले। भोलिका दिनमा कस्तो हुन्छ। यो पोखरी वरिपरि ससाना कटेरा बनाएर होम स्टे चलाउने उनको रहर छ। यसबाट कमाई अझ बढाउने उनको योजना छ। यो चाहिँ पोखरी पानी स्टक गर्नको लागि तपाईँको यो महिनामा चाहिँ यहाँ पानी खासै हुँदैन, कुलोबाट ल्याएर यहाँ जम्मा गर्नुपर्छ। अनि पोखरी पनि भयो, यहाँ चाहिँ साथसाथै माछा पाल्ने। अनि यो वरिपरि चाहिँ साधारण खालको, त्यस्तो ठुलो त होइन, टेन्टहरू राखेर हल्का यसो साथीभाइहरू आउँदा बस्ने, यहाँका माछा समाउने खाने। कुखुरा पालेको छ, लोकल कुखुरा छन्, यसो कुखुरा सुखुरा काट्ने रमाइलो गर्ने। यसलाई थोरै अलिकति सुधार्ने विचार गरेको छु यो पोखरी चाहिँ। सुरमर्दनका काम, उनको अनुभव आर्थिक उपार्जन गर्नका लागि असल उदाहरण हो। उनले रोजेको, उनले खोजेको बाटो समाऊ, कृषि व्यवसायमा लागौं, विदेश होइन आफ्नै गाउँ घर सहर बजारमा पसिना बगाऊ। तर तपाईँले नेपालमा बसेर सँगै बसेर 1.5 लाख रुपियाँ कमाउँदा र कोरियामा 2.5 लाख कमाउँदा 1.5 लाखमै सन्तुष्टि होला? होइन, 85,000 कमाए पनि नेपालमा आफ्नो परिवार, आफ्ना सबै बाबुआमा दाजुभाइ, साल र साली इष्टमित्र छरछिमेकसँग बस्नुको मजै छुट्टै छ, सन्तुष्ट नै छुट्टै छ। तपाईँको नेपालमा हामीले यो 50,000 अथवा 1.5 लाख कमाउँदै गर्दा पनि अरबौँ करोडौँका सपना देख्न सकिन्छ। तर कोरियामा गइयो भने हामी जति तलब छ त्यसमै चित्त बुझाउनुपर्छ। हाम्रो हरेक कुराहरू, हरेक सोचहरू, अब यहाँ भनेको मैले तरकारी खेती गर्दै गर्दै एउटा सेयर बजार गरे पनि भयो, मार्केटिङ गरे पनि भयो, परिवारले हेरे भने मैले बिहान बेलुका बजार व्यवस्थापन गरेर अरू पार्ट टाइम कामहरू गर्न सक्छु। सम्भावनाहरू धेरै छन्। तर कोरियामा चाहिँ हामी जे गरिन्छ त्योभन्दा हामीले सोच्ने विकल्पै हुँदैन। त्यो भएर अब हरेक कुराले अब हाम्रो अहिले एउटा उमेर हो, समय हो, यतिखेर अलिकति जोस जाँगर भएको बेलामा कहिलेकाहीँ भेटिहाल्यो भने त राम्रो सम्भावना पनि त भेट्न सकिन्छ नेपालमा भन्ने कुराले अर्थ राख्छ। त्यहाँको कृषिकोमा चाहिँ सरकारले धेरै गर्दो रहेछ। त्यहाँ कस्तो हुन्छ भने तपाईँको अब हाम्रो चाहिँ यो भदौमा गोलभेडाको रेट पहिला 3,3200 अथवा 120 रुपियाँ केजीसम्म हुन्छ। अब अहिले 15 रुपियाँ केजीले पनि बेच्नु परेको छ। कोरिया भनेको यस्तो देश हो, तपाईँको वर्षमा 4 महिना
हिउँ परेर तपाईँको 2 महिना चाहिँ अब हिउँ बिलाको अवस्था हुन्छ, 6 महिना भयो, जम्मा 6 महिनामा चाहिँ तपाईँको उत्पादन गरेकाले त्यहाँ वर्षभरि खाने हो। अब नेपालको जस्तो तुलना गर्ने हो भने त त्यो हिउँ परेर उत्पादन नहुने बेलामा त तपाईँको अहिले 100 रुपियाँ पर्ने गोलभेडा त त्यहाँ 200 रुपियाँ केजी पर्नुपर्ने हो नि त। तर नेपाल सरकारले के छ भने उत्पादन गरेपछि कमाइको ग्यारेन्टी उसले गरिदिन्छ। किसानलाई यो मात्रै चिन्ता हुन्छ कि मैले यो साल 500 केजी टमाटर बेचेँ भने, उत्पादन गरेँ भने मैले कति कमाउँछु त, मेरो कति अब लेबर कस्टमा जान्छ, कति अब तपाईँको चाहिँ अब भनौँ न कति नाफा आउँछ भन्ने कुरा उनीहरूले अघि नै। तर हामीलाई चाहिँ के छ भने एउटा उत्पादनको चिन्ता हुन्छ। अब बल्ल तल्ल उत्पादन हुन्छ हुँदैन त्यो स्योर छैन। उत्पादन भइहाल्यो भने पनि हामीलाई बजारको चाहिँ अब एकदमै कष्ट हुन्छ। हामीले धेरै चुनौतीहरू गर्नुपर्छ। उहाँ चाहिँ सरकारको राम्रो पोलिसीले गर्दा, राम्रो व्यवस्थाले गर्दा, अब उहाँको प्रवृत्तिले गर्दा धेरै राम्रो छ, धेरै फरक छ। सुरमर्दनको काम सफल रूपमा अघि बढोस्, फेरि कोरिया फर्कनु नपरोस्।